हेलो नमस्ते साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा आजको चाहिँ यो भिडियोमा चाहिँ तपाईहरुलाई प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 2 को चाहिँ अनलाइन फर्म चाहिँ कसरी भर्ने त्यसको चाहिँ पुरै डिटेलमा चाहिँ यो फर्म भरेर नै तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु भिडियो लास्ट सम्म हेर्नु होला यो भिडियो चाहिँ कसैले मिस नगरीकन हेर्दिनु होला किनकि कुन चीज मिसिङ को कारणले तपाईहरुको प्रवेश पत्र नआउन पनि सक्छ अनलाइनमा जस्तै कि बागमती प्रदेशमा भर्नु भयो होला धेरै जनाको एडमिट कार्ड टाइममा आएन किन आएन त्यो चाहिँ यो भिडियोमा चाहिँ हेरेर तपाईहरु अहिले नै सच्याइ हाल्नु ताकि टाइममै तपाईहरुलाई प्रवेश पत्र पनि आउँछ र टाइममै आफ्नो फर्म चाहिँ एडिट गरि सक्नु भयो भने तपाईहरुको प्रवेश पत्र टाइममै आउँछ र यो चाहिँ सबभन्दा पहिला यसमा दर्ता गरिहाल्नु पर्छ दर्ता गरेर त्यसपछि लगइन गर्नुपर्छ ppsconline.p2.gov.np मा खोल्नु भयो भने दर्ता गर्नुहोस् अप्सन रजिस्टर्ड को अप्सन आउँछ सबभन्दा पहिला रजिस्टर्ड मा चाहिँ आफ्नो नाम बिचको नाम थर्ड हालेर त्यसपछि प्रयोगकर्ताको नाममा चाहिँ आफ्नै नाम र एक दुईवटा चाहिँ प्रयोगकर्ताको नाममा चाहिँ तपाईहरु आफ्नो नाम र एक दुईवटा चाहिँ अक्षर राख्दिनु होला या त कुनै यस्तो राख्नु होला जुन चाहिँ युजमा भएको हुँदैन जस्तो कि जीमेल आईडीकै दुई चार वटा चाहिँ डिजिट राख्दिनु होला युजर नेममा चाहिँ प्रयोगकर्ताको नाममा र जन्ममिति राख्नु होला त्यसपछि जन्ममिति ईस्वी सम्बतमा आफै आइहाल्छ पुरुष हो भने पुरुष त्यो चाहिँ लिंक सिलेक्ट गर्नु होला र त्यसपछि इमेल आईडी हाल्नु होला यसरी नै र इमेल आईडी हालिसकेपछि आफ्नो मोबाइल नम्बर राख्नु होला मोबाइल नम्बर राखिसकेपछि त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर भन्छ त्यो चाहिँ नहाल्नु होला त्यसमा चाहिँ हालेपछि तपाईहरुको त्यो आउँदैन जुन जुनमा स्टार लागेको छ त्यो चाहिँ हाल्नु होला र राष्ट्रिय परिचय नम्बरमा धेरै जना के गर्छ जस्तो कि अहिले हाले जस्तै त्यो चाहिँ नागरिकता नम्बर हाल दिन्छ त्यो नागरिकता नम्बर नहालिकन मोबाइल नम्बर हालिसकेपछि राष्ट्रिय परिचय नम्बर चाहिँ नहालेर नागरिकता नम्बर हाल्नु होला र नागरिकता नम्बर हालिसकेपछि त्यसपछि रजिस्टर्ड गरेर त्यसपछि इमेल आउँदैन भने त्यसको लागि इमेल पाउनु भएनमा क्लिक गर्नु होला र प्रयोगकर्ता को नाममा चाहिँ जे राख्नु भएको थियो त्यो राख्नु होला र आफ्नो डिटेल राखिसकेपछि इमेल आईडी पाउनु इमेल पाउनु भएन भनेर प्रयोगकर्ता नाम इमेल आईडी र मोबाइल नम्बर राखिसकेपछि त्यो क्लिक गर्दाखेरि पासवर्ड चाहिँ फॉरगेट को अप्सन आउँछ र पासवर्ड चाहिँ नया हाल्न सक्नुहुन्छ र पासवर्ड चाहिँ नया हालिसकेपछि त्यसपछि तपाईहरु आफ्नो जस्तो कि यु ह्याव अलरेडी चेन्ज योर पासवर्ड भनिराछ तपाई चेन्ज गर्नु यसरी चाहिँ पासवर्ड चेन्ज गरेर र त्यसपछि आफ्नो चाहिँ डिटेलहरु लगइन गरेर आफ्नो डिटेलहरु व्यक्तिगत त्यसपछि आन्तरिक त्यसपछि यो सबै डिटेलहरु सबै फर्महरु भरे जस्तै यसमा डिटेलहरु आफ्नो भर्नु होला र डिटेलहरु भरिसकेपछि सबै थोक्स गरिसकेपछि आफ्नो डकुमेन्टहरु अपलोड गर्नुपर्छ र नेक्स्ट नेक्स्टमा अथवा अर्कोमा चाहिँ क्लिक गर्दै जानु भयो भने सबै स्टेप चाहिँ लाइन बाइ लाइन भर्नु होला कुनै स्टेपमा डाउट भए हामीसँग डाइरेक्ट फेसबुकमा व्हाट्सएप ग्रुपमा सोध्न सक्नुहुन्छ र व्हाट्सएप ग्रुप ज्वाइन गर्नको लागि तल चाहिँ डिस्क्रिप्सन बक्समा लिंक हालिदिएछु व्हाट्सएप ग्रुपमा पनि तपाईहरु ज्वाइन हुन सक्नुहुन्छ र कुनै डाउट आएमा त्यसको स्क्रिनशट डाइरेक्टली तपाईहरु व्हाट्सएप ग्रुपमा पठाएर अरु साथीहरुसँग पनि हेल्प लिन सक्नुहुन्छ र यसरी तपाईहरु प्रदेश नम्बर 2 को चाहिँ अनलाइन फर्म गर्न सक्नुहुन्छ र यदि तपाईहरुसँग छ भने अनलाइन दरखास्त बुझाउने चाहिँ त्यो राजस्व कार्यालयको साइटबाट पनि बुझाउन सक्नुहुन्छ त्यहाँ गएर पनि अनलाइन दरखास्त बुझाएर त्यो अपलोड गर्न सक्नुहुन्छ र शिक्षाको विवरणमा चाहिँ ख्याल गर्नु होला यसमा यदि इन्डियाबाट पढेर आउनु भएको छ भने अन्यमा सिलेक्ट गर्नु किनकि यसमा नेपालको मात्रै रहेको छ त्यही भएर अन्यमा सिलेक्ट गर्नु र त्यसमा अन्यमा सिलेक्ट गरिसकेपछि कुन युनिभर्सिटी हो त्यो चाहिँ राख्नु होला बोर्डको नाम राख्न सक्नुहुन्छ या त युनिभर्सिटीको नाम राख्नु होला र कसैले ओभरसियर पास गरेर आउनु भएको छ भने ओभरसियरको चाहिँ बोर्ड होला कुनै न कुनै इन्डियाको त्यो बोर्ड
पनि लेख्न सक्नुहुन्छ। र अर्को चाहिँ हेर्दाखेरि शैक्षिक उपाधिमा चाहिँ के लेख्ने, शैक्षिक उपाधिमा चाहिँ लेख्न सक्नुहुन्छ आफ्नो शैक्षिक उपाधि र शिक्षा संकायको पनि यहाँ अप्सन आउँछ। अप्सन आएर चाहिँ जुन हो तपाईँको त्यो चाहिँ सेलेक्ट गर्नुहोला। इन्जिनियरिङ सिभिल इन्जिनियरिङको पनि अप्सन आउँछ, सिभिल इन्जिनियरिङ सेलेक्ट गर्नुहोला र प्रतिशतमा छ भने प्रतिशतमा र जिपिएमा छ भने जिपिएमा त्यहाँ लेख्न सक्नुहुन्छ। र त्यसपछि श्रेणीमा चाहिँ जस्तो कि यो अहिले शैक्षिक उपाधिमा के आयो, प्लस टू, मास्टर्स, स्नातक योहरू आयो नि, त्यसमा चाहिँ आफ्नो स्नातक ब्याचलर पास गर्नुभएछ भने स्नातक, ओभरसियर छ भने प्लस टू पिसिएल सेलेक्ट गर्नुहोला। र अर्को चाहिँ यो आएको छ शैक्षिक, यसमा चाहिँ इन्जिनियरिङ इन्जिनियरिङ चाहिँ सेलेक्ट गर्नुहोला। शैक्षिक संकायमा उपाधिमा चाहिँ त्यो प्लस टू छ भने प्लस टू मतलब ओभरसियर छ भने पिसिएल सेलेक्ट गर्नुहोला। र यो कुन डिभिजनले पास गर्नुभएछ अनि त्यसपछि ग्रेड कुन हो त्यो चाहिँ सेलेक्ट गर्नुहोला। र त्यसपछि मूल विषय चाहिँ सिभिल इन्जिनियरिङ राखिदिँदा हुन्छ। र शैक्षिक योग्यताको उपाधि तपाईँ कहाँबाट गर्नुभयो, के गर्नुभयो, सिभिल इन्जिनियर हुनुहुन्छ कि ओभरसियर हुनुहुन्छ त्यो लेखेर त्यो कलेजको नाम लेखिदिनु होला, त्यो लेखे पुग्छ। र अर्को चाहिँ शैक्षिक चाहिँ संस्थाको प्रकार चाहिँ सरकारी हो, सरकारी थियो कि निजी थियो त्यो चाहिँ सेलेक्ट गर्नुहोला र उत्तीर्ण गरेको साल पनि लेख्नुहोला। र योहरू सबै लेखिसकेपछि तपाईँ आफ्नो डकुमेन्ट पनि अपलोड गर्नुपर्छ, तपाईँको ट्रान्सक्रिप्ट चाहिँ अपलोड गर्नुहोला। र त्यसपछि क्यारेक्टर सर्टिफिकेट पनि अपलोड गर्नुपर्छ। र त्यति गरिसक्दाखेरि नेक्स्ट पेजमा चाहिँ अपलोड गर्नुपर्छ। र यो ट्रान्सक्रिप्टहरू त पिडिएफमा अपलोड गर्दा हुन्छ, तर फोटो सिग्नेचर र तपाईँको नागरिकताको फोटो, ब्याक फ्रन्ट र ब्याक, यो तिनवटा चिज चाहिँ नछुटाइकन त्यो चाहिँ तपाईँहरू आफ्नो जेपिजी फर्मेटमा राख्नुहोला। त्यो पनि 500 KB भन्दा कम बनाएर त्यो अहिले लास्टसम्म भिडियो अपलोड हेर्नुहोला, त्यो सबै कसरी कम्प्रेस गर्ने साइजहरू र त्यसपछि अपलोड गर्ने त्यो सबै हेराउनेछु, तपाईँहरू लास्टसम्म हेर्नुहोला। र त्यो चाहिँ जेपिजीमा अपलोड गर्नु भएन भने तपाईँको चाहिँ एडमिट कार्ड अन होल्डमा आउन सक्छ, त्यही भएर त्यो चाहिँ त्यसमा ख्याल गर्नुहोला। त्यो नेक्स्ट पेजमा आउँछ, त्यो हेर्दै जानु। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नेक्स्ट अब हाम्रो सिलेबसको भिडियो आउनेछ, त्यो चाहिँ सिभिल इन्जिनियर र सिभिल सब इन्जिनियर र बिल्डिङ एन्ड आर्किटेक्टको एउटा भिडियो आउनेवाला छ। त्यसको बारेमा सिलेबसमा धेरैजनालाई डाउट छ के कसो छ त्यसको सिलेबस, र दुबईमा भर्न सक्नुहुन्छ तपाईँहरू। यदि सिभिल इन्जिनियरिङ पढ्नुभएछ भने दुबईमा चाहिँ एप्लाई गर्न मिल्छ, तर अलिकति सिलेबस डिफरेन्स छ, त्यही भएर त्यसको पनि पढ्नुपर्ने हुन्छ, त्यो चाहिँ एकचोटि ख्याल गर्नुहोला। र यो चाहिँ तपाईँहरू फिल गरिसकेपछि नेक्स्ट गर्न सक्नुहुन्छ। यो नेक्स्ट गरिसकेपछि शिक्षामा चाहिँ यदि प्लस टूको पनि राखिदिए हुन्छ होइन, तर इन्जिनियरिङको राख्दा सकिन्छ, इन्जिनियरिङको राखेर पनि पुग्छ। र जसले चाहिँ तपाईँहरू यदि ओभरसियर हुनुहुन्छ भने ओभरसियरको मात्रै राखे पनि पुग्छ, त्यो एसएलसी प्लस टूको राख्न नराख्दा पनि हुन्छ। यदि राख्नु छ भने यसरी तपाईँहरू सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। र यो व्यावसायिक परिषद विवरणको लागि चाहिँ प्रमाणपत्र चाहिँ जसरी इन्जिनियरिङवालाहरू एनइसीबाट चाहिँ लिन्छ, नेपाल इन्जिनियरिङ काउन्सिलबाट, र त्यसको दर्ता नम्बर, जारी मिति, योहरू जसरी चाहिँ इन्जिनियरहरूले चाहिँ भर्छ नि, त्यसरी नै तपाईँहरू सब इन्जिनियरहरू पनि चाहिँ यसरी नै भर्न सक्नुहुन्छ, जुन दर्ता नम्बर दिएको होला र त्यो चाहिँ भर्न सक्नुहुन्छ होइन। व्यावसायिक परिषदबाट जस्तो कि भक्तपुरबाट चाहिँ ट्रान्सक्रिप्ट लिनुभएको छ भने त्योहरू चाहिँ भर्न मिल्छ होइन। र अनुभवमा चाहिँ अहिले चाहिँ केही नभर्दा पनि हुन्छ। र कागजातमा चाहिँ जस्तो कि तपाईँले स्क्यान गरेको फोटो त्यो पनि जेपिजीमा हाल्नु, पिडिएफमा हाल्नुभयो भने त तपाईँको एडमिट कार्ड आउने चान्सेस हुँदैन, किनकि प्रिन्ट गर्ने बेलामा उहाँहरूको सफ्टवेयरमै त्यो चाहिँ जेपिजीमै हालेछ भने मात्र प्रिन्ट हुन्छ उहाँहरूको चाहिँ सफ्टवेयरमा, त्यही भएर जेपिजीमा हाल्नुहोला। र अर्को चाहिँ सिग्नेचर पनि जेपिजीमा हाल्नुहोला। र यो चाहिँ नागरिकता तपाईँको बढी एमबीको फोटो खिच्दा बढी एमबीको आउँछ, 500 KB भन्दा बढीको आउँछ भने त्यो कम्प्रेस गर्नुहोला र कम्प्रेस गरेर डाउनलोड गर्नुहोला। र कम्प्रेस
भनेर त्यो चाहिँ गुगलमा सर्च गर्नुभयो भने त्यो फ्रीमै कम्प्रेस गर्न मिल्छ। कम्प्रेस फोटो कम्प्रेस अनलाइन भनेर पनि सर्च गर्दाखेरि गुगलमा आइहाल्छ र अगाडि हेर्दै जानु, त्यसको पनि लिङ्क म डिस्क्रिप्सन बक्समा हालिदिन्छु। र कम्प्रेस गरेर स्क्यान गरेर 500 KB भन्दा कमको चाहिँ नागरिकताको पनि फोटो जेपिजी फर्मेटमा हाल्नुहोला र कम्प्रेस इमेज डट टुल योर डट कममा चाहिँ सिलेक्ट गर्दाखेरि तपाईँ जति केबीको चाहनुहुन्छ अलिकति चाहिँ इमेज क्वालिटी रिड्युस गरेर तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ र क्वालिटी राम्रै आउँछ। त्यसबाट पनि डाउनलोड गर्दाखेरि तपाईँहरू यो अनलाइन फ्रीमा चाहिँ कम्प्रेस गर्न सक्नुहुन्छ आफ्नो इमेजको क्वालिटीलाई, र त्यो 500 KB भन्दा कममा अपलोड गर्नुभयो भने लास्टमा पुनरावलोकन गर्दाखेरि यो फोटो र सिग्नेचर आएछ भने तपाईँहरूको एडमिट कार्ड आउँछ, र फोटो र सिग्नेचर यो आए छैन भने तपाईँहरू जेपिजीमा अपलोड गर्नुभएको छैन, त्यो मिस्टेक गर्नुभएछ, त्यो एडिट गरेर अहिले सच्याइहाल्नु, र त्यो सच्याइहाल्नु, त्यो सच्याए छैन भने मेल गरेर एडिट प्रोफाइल भन्ने अप्सन चाहिँ राखिदिन्छ मेल गर्दाखेरि प्रदेश नम्बर 2 को वेबसाइटमा। र यसरी पुनरावलोकन गरिसकेपछि लास्टमा चाहिँ तपाईँहरू भोचरको लागि चाहिँ अनलाइन कि त अफलाइन पनि ब्याङ्क गएर जतिवटा पदको लागि फर्म भर्नु भएछ, जतिवटा विज्ञापन नम्बरको लागि त्यतिवटा तपाईँहरू भोचर लिनु, राजस्व चाहिँ भोचर लिने, त्यो अर्को भोचर चाहिँ नलिनु, राजस्व भोचरमा फिल गरेर अनि त्यसमा चाहिँ जस्तो कि अब ओभरसियरले चाहिँ 3 वटाको जेनरल हाइवे र इरिगेसन मिलाएर 4 तिया 1200 र बिल्डिङ एन्ड आर्किटेक्टमा पनि भर्नुभएछ भने 4 तिया 1200 र 400 1600, र जो जो महिला चाहिँ भर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ 400, 200 र 200 600 को एउटैमा कटाउनु र बाँकी फेरि त्यस्तै गर्नु, मतलब 600 को एउटैमा गर्नु, एउटा सब्जेक्टको चाहिँ फर्म भर्दाखेरि एउटा भोचर कटाउनु र अर्को सब्जेक्टको पनि भर्दाखेरि अर्को भोचर, यसरी चाहिँ जतिवटा सब्जेक्ट जतिवटा पदको लागि अप्लाई गर्नुहुन्छ त्यतिवटा चाहिँ भोचर कटाएर सबैमा चाहिँ अपलोड गरिदिनु होला। र 400, 200, 600 चाहिँ महिलाको लागि हुन्छ र 400 चाहिँ पुरुषको लागि हुन्छ। र रिक्त पद अब चाहिँ फर्म यो त प्रोफाइल तपाईँको बनियो, प्रोफाइलमा जस्तो कि यहाँ के हरायो कृपया नागरिकता अपलोड गर्नुहोस्, त नागरिकता चाहिँ अपलोड भए थिएन अघि, अब नागरिकता चाहिँ अपलोड माई प्रोफाइलमा गएर जुन जुन चिन्ह अपलोड गर्न बाँकी छ त्यो अहिले नै अपलोड चाहिँ गरिराख्नु, अब नागरिकता बाँकी थियो भने नागरिकता फेरि अपलोड गरिदिइसक्यो। अब त्यसपछि तपाईँहरू आफ्नो चाहिँ कुन नम्बर त जस्तो कि कुन कुनमा एप्लाई गर्न चाहनुहुन्छ त्यो चाहिँ एप्लाई गरेर जस्तो कि सब इन्जिनियरको यो 400 आएछ, यो चाहिँ तपाईँको जेनरलको भयो, र जो जसले 2 वटा महिला पनि भर्नुभएछ भने 4, 2, 600 को आउँछ यहाँ। र त्यस्तै यो बिल्डिङ एन्ड आर्किटेक्टको भयो, बिल्डिङ एन्ड आर्किटेक्टमा 3 वटा सिट छ, 2टा खुला र एउटा महिलामा, त्यसरी नै अब सब इन्जिनियरको चाहिँ यो इरिगेसनमा पनि एउटा महिला र एउटा खुला गरेर महिला मधेसी भनेछ, त्यही भएर मधेसी महिलाले मात्रै एप्लाई गर्नु महिला मधेसीमा, नत्र अरू अरूतिरकोले फेरि त्यो गर्न मिल्दैन किनकि त्यो त्यसमा फेरि प्रमाणित पनि गर्नुपर्छ मधेसी हो भनेर, त्यही भएर मधेसी महिलाको लागि मात्रै सिट खोल्या छ। अब सिट नै यस्तै खोल्या हो भने के गर्न सक्छ, अब प्रदेश नम्बर 1 मा त धेरै भ्याकेन्सी खोल्या थियो, यसमा कमै भ्याकेन्सी छ, त्यसमा पनि सबको लागि छुट्याइदिया छ। र यसरी भोचरको लागि तपाईँहरू राजस्व कार्यालयको वेबसाइटमा जस्तो कि बागमती प्रदेशमा मैले सिकाएको थिएँ भोचर कसरी अनलाइन भर्ने भनेर, त्यसरी नै तपाईँहरू राजस्व कार्यालय चाहिँ त्यहाँबाट राजस्व कार्यालयको वेबसाइटबाट अनलाइन चाहिँ बुझाउन सक्नुहुन्छ कि त अफलाइन गएर बुझाउनु होला ब्याङ्कमा। हस्त साथीहरू, आजको भिडियो यहीँ टुङ्गिन्छ, धन्यवाद।